नमस्ते। यो भिडियोमा हामीहरू मोनेटरी पोलिसीलाई इकोनोमीमा स्टेबिलाइजेसन पोलिसी टुलको रूपमा कसरी उपयोग गरिन्छ भन्ने बारेमा चर्चा गर्नेछौँ। अब स्टेबिलाइजेसन पोलिसी भनेको चाहिँ के हो त? सबैभन्दा पहिला भन्दा कुनै पनि इकोनोमीमा निश्चित समय अन्तरालमा कहिले चाहिँ उत्पादन बढ्ने, कहिले उत्पादन घट्ने, यस्तो चक्र चलिरहन्छ, यस्तो प्रक्रिया चलिरहन्छ। त्यसलाई हामीहरू बिजनेस साइकल भनेर भन्छौँ। एउटा फ्री मार्केट इकोनोमीमा बिजनेस साइकल आउनु भनेको नेचुरल चिज हो भनेर भन्ने गरिन्छ। यस्तो बिजनेस साइकल्सहरू आउनु नदिनको लागि मौद्रिक नीतिलाई कसरी युज गरिन्छ, त्यसलाई हामीहरू स्टेबिलाइजेसन पोलिसीको टुल भनेर भन्छौँ। मौद्रिक नीतिलाई त्यो भएर स्टेबिलाइजेसन पोलिसी भनेको चाहिँ फ्लक्चुएसन्सहरू आउन नदिने हो, उतार चढाव आउन नदिने हो भनेको। प्राइस धेरैले बढ्न पनि नदिने, प्राइस धेरैले घट्न पनि नदिने, त्यसै गरेर बेरोजगारी धेरै बढ्न पनि नदिने र त्यसै गरेर ब्यालेन्स अफ पेमेन्ट धेरै घाटामा जान नदिने, आर्थिक वृद्धि दर पनि एकदमै तल झर्न नदिने, रिसेसन पनि हुन नदिने र एकदमै स्पिडमा बढ्न पनि नदिने। त्यस्तो हुन नदिनको लागि मोनेटरी पोलिसीलाई कसरी टुलको रूपमा युज गरिन्छ भन्ने कुरा चाहिँ हामीहरू एउटा चित्रबाट हेर्न सक्छौँ र त्योभन्दा अगाडि यो मोनेटरी पोलिसीको रुलबाट हेर्न सक्छौँ, टेलर्स रुलबाट। टेलर्स रुलले हुन त यसको इक्वेसन छ, तर पनि सिम्पली के भन्छ त भन्दा यदि इकोनोमीमा इन्फ्लेसन चाहिँ ग्रेटर देन इक्विलिब्रियम इन्फ्लेसन छ, अर्थात् चाहिने भन्दा बढी इन्फ्लेसन यदि भइरहेको छ भने इकोनोमीमा चाहिँ सेन्ट्रल ब्याङ्कले इन्ट्रेस्ट रेट बढाउनु पर्छ। त्यस्तै गरेर यदि इकोनोमीको इन्फ्लेसन चाहिँ चाहिने भन्दा कम छ अथवा इकोनोमीमा डिफ्लेसन भइरहेको छ भने इकोनोमीलाई बुस्टअप गर्नको लागि ब्याज दर घटाउनु पर्छ। यो दुईटै पोलिसी भनेकै के हो त? इकोनोमीलाई स्टेबिलाइज गर्नको लागि युज हुने हो। जस्तो इकोनोमीमा इन्फ्लेसन एकदमै ऱ्यापिड हुन थाल्यो भने ब्याज दर बढाउने बित्तिकै के हुन्छ त? एग्रिगेट डिमान्ड घटेर जान्छ। एग्रिगेट डिमान्ड घट्ने बित्तिकै इन्फ्लेसनमा पर्ने प्रेसर कम हुन्छ र इकोनोमी चाहिँ हाइपर इन्फ्लेसनमा जाँदैन। त्यस्तै गरेर इकोनोमीमा इन्फ्लेसन कम छ, डिफ्लेसन छ भन्नुको अर्थ के हो त? इकोनोमी रिसेसनमा छ भनेको। यदि इकोनोमी रिसेसनतिर जान थाल्यो भने ब्याज दर घटाउने, ब्याज दर घटाउँदाखेरि इकोनोमीमा एग्रिगेट डिमान्ड बढ्छ। एग्रिगेट डिमान्ड बढ्ने हो भने इकोनोमीमा आउटपुट, इम्प्लोइमेन्ट आदि सबै बढ्छन् र डिफ्लेसन हुँदैन, इन्फ्लेसन पनि वृद्धि भएर जान्छ। यसरी मोनेटरी पोलिसीलाई चाहिँ इन्फ्लेसन पनि हुन नदिने र रिसेसन पनि हुन नदिने कामको लागि युज गर्न सकिन्छ। त्यसलाई हामीहरू एक्सपेन्सनरी र कन्ट्र्याक्सनरी मोनेटरी पोलिसी भनेर भन्छौँ। यही तर्कलाई हामीहरू चित्रमा पनि देखाउन सक्छौँ। रिसेसनको बेलामा चाहिँ मोनेटरी पोलिसीले के गर्छ त भन्दा ब्याज दर घटाउने काम गर्छ, मनी सप्लाई बढाउने काम गर्छ, क्रेडिट पनि एक्सप्यान्ड गर्ने काम गर्छ, ताकि एग्रिगेट डिमान्डमा वृद्धि होस्, आउटपुटमा वृद्धि होस्, इम्प्लोइमेन्टमा वृद्धि होस्। यसलाई हामीहरू एउटा चित्रमा देखाउन सक्छौँ। यो चित्रलाई आइएसएलएम इक्विलिब्रियम भनेर पनि भनिन्छ। यो आइएस कर्व भनेको गभर्नमेन्टको बजेट देखाउने कर्व हो। एलएम कर्व भनेको चाहिँ इकोनोमीमा मनी सप्लाईको क्वान्टिटी अथवा मनी मार्केट इक्विलिब्रियम देखाउने कर्व। सुरुमा इकोनोमीमा आउटपुट Y1 छ र इन्ट्रेस्ट रेट R1 छ। सपोज मानौँ कि यो भनेको एकदमै लो लेभल अफ इन्कम हो। अब इकोनोमीलाई रिसेसनबाट बाहिर निकाल्नु छ भने के गर्छ त? सेन्ट्रल ब्याङ्कले मनी सप्लाई वृद्धि गर्छ। मनी सप्लाई वा लिक्विडिटी वृद्धि गर्छ, जसले गर्दाखेरि एलएम कर्व चाहिँ दायाँतिर सर्छ। एलएम कर्व दायाँतिर सर्ने हो भने इकोनोमी ए बिन्दुबाट अब नयाँ बिन्दुमा आउँछ, बी बिन्दुमा ब्याज दर कम हुन्छ, ब्याज दर घट्छ। ब्याज दर घटेपछि लगानी बढ्ने कारणले गर्दाखेरि इकोनोमीमा उत्पादन वृद्धि भएर जान्छ, इन्कम वृद्धि भएर जान्छ। यसरी रिसेसनको अवस्थामा रिसेसन आउन नदिनको लागि भनौँ न, रिसेसन आउने जस्तो भयो भने मोनेटरी पोलिसीले एक्सपेन्सनरी इन्स्ट्यान्स लिन्छ। र यो विस्तारकारी कार्यदिशाको कारणले गर्दाखेरि इकोनोमीलाई थप
रिसेसनमा जानबाट जोगाउँछ। अर्को चाहिँ मानौँ कि इकोनोमी हाइपर इन्फ्लेसनमा छ, एकदमै हाइपर, जस्तो अर्जेन्टिनाको जस्तो इन्फ्लेसनमा छ भने मोनेटरी पोलिसीले के गर्छ त मनी सप्लाईलाई कन्ट्र्याक्ट गर्ने, घटाउने, क्रेडिट चाहिँ घटाउने, ब्याज दर बढाउने काम गर्छ। सो यो हुँदाखेरि के हुन्छ त एग्रिगेट डिमान्ड चाहिँ घटेर जान्छ। एग्रिगेट डिमान्ड घट्ने हो भने इन्फ्लेसन पनि घटेर जान्छ। सो यस्तो खालको मोनिटरी पोलिसीलाई हामीहरू कन्ट्र्याक्सनरी मोनिटरी पोलिसी भनेर भन्छौँ, जुन अस्तिको भिडियोमा पनि हामीहरूले हेऱ्यौँ। सो यसलाई पनि हामी चित्रमा देखाउन सक्छौँ। यतापट्टि वाई र यतापट्टि आर। यो चाहिँ बजेटमा केही पनि चेन्ज नभए हुनाले आइएस कर्भ जस्ताको तस्तै हुन्छ। यो चाहिँ हामीहरूको एलएम कर्भ हो। सो इकोनोमी सुरुमा चाहिँ Y5 बिन्दुमा छ, सपोज इन्ट्रेस्ट रेट चाहिँ R5 छ। अब मानौँ कि यो Y5 बिन्दु भनेको एकदमै हाई लेभल अफ इन्कम हो। यहाँ डिमान्ड धेरै बढी भएको कारणले गर्दाखेरि इकोनोमीमा अब इन्फ्लेसनरी प्रेसरप्रति समस्या छ, सम्भावना छ भने अब मनी सप्लाई कटौती गर्छ। मनी सप्लाई कटौती गरेपछि के हुन्छ त एलएम कर्भ बायाँपट्टि सर्छ। एलएम कर्भ बायाँपट्टि सर्ने हो भने इकोनोमी अगाडिको ए बिन्दु, सुरुको ए बिन्दुबाट बी बिन्दुमा जान्छ, जहाँ बी बिन्दुमा चाहिँ इन्ट्रेस्ट रेट बढी छ, R5 बाट R6। सो इन्ट्रेस्ट रेट बढी भयो भने के हुन्छ त इन्भेस्टमेन्ट घट्छ। इन्भेस्टमेन्ट घटिसकेपछि त्यसले चाहिँ इन्कम लेभललाई पनि घटाउँछ। इन्कम लेभल घटेर Y4 मा पुग्ने हो भने, इन्कम लेभल घटेर Y4 मा पुग्ने हो भने यसले डिमान्ड कम गर्छ। डिमान्ड कम गर्ने हो भने यसले मूल्य वृद्धि कम गर्छ, जसले गर्दाखेरि हाइपर इन्फ्लेसन चाहिँ चेक हुन्छ। सो यसरी स्टेबिलाइजेसनको लागि अथवा इकोनोमीमा आर्थिक स्थिरता कायम गर्नको लागि मोनिटरी पोलिसीलाई कसरी युज गरिन्छ अथवा बिजनेस साइकल आउन नदिनको लागि मोनिटरी पोलिसीले कसरी काम गर्छ भन्दा, यदि इकोनोमी रिसेसनमा जान थाल्यो भने मोनिटरी पोलिसीले एक्सटेन्सनरी कार्यदिशा लिन्छ, एक्सपेन्सनरी, जसले गर्दा मनी सप्लाई वृद्धि गर्छ, ब्याज दर घटाउँछ। हामीले माथि भने जस्तै ब्याज दर घटायो भने यसले इकोनोमीमा बुस्टअप गर्छ। त्यस्तै गरेर यदि इकोनोमीमा यदि हाइपर इन्फ्लेसनको अवस्था भयो भने इकोनोमीमा भएको एग्रिगेट डिमान्डको विस्तारलाई रोक्नको लागि यसले चाहिँ ब्याज दर वृद्धि गर्छ, मनी सप्लाई घटाउँछ, जसले गर्दाखेरि इकोनोमीमा एग्रिगेट डिमान्ड चेक हुन्छ र इन्फ्लेसन चाहिँ एकदम तीव्र गतिमा वृद्धि हुन पाउँदैन। सो यसरी मौद्रिक नीतिलाई हामीहरू स्टेबिलाइजेसन पोलिसीको टुलको रूपमा युज गर्न सक्छौँ। अर्को भिडियो चाहिँ हामीहरू मौद्रिक नीतिमा भएको परिवर्तनले अर्थतन्त्रको विभिन्न क्षेत्रमा कसरी प्रभाव पार्छ, रियल सेक्टरमा कसरी प्रभाव पार्छ, एक्सटर्नल सेक्टरमा कसरी प्रभाव पार्छ, गभर्नमेन्ट सेक्टरमा कसरी प्रभाव पार्छ भन्ने छलफल गर्छौँ।